हेलो इभ्रम म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइन्ड ट्रान्सपोर्टेसनमा आजको भिडियो लेक्चर भनेको विपन्न रिजर्भ कोटा समयसी विपन्न आरक्षण कोटाको बारेमा छ इन पुचक अथवा भनौँ आइ मतलब इन्स्टिच्युट अफ इन्जिनियरिङमा त्यसको अन्तर्गत जुन पाँचवटा कलेजेसहरू छन् कन्स्टिट्युसन कलेज अथवा गभर्मेन्ट कलेज भनौँ पुल्चोक थापाथली डब्लुआरसी पोखरा इआरसी दरान र चित् इन्ट क्याम्पस त्यो पाँचवटा कलेजमा के कस्तो विपन्न रिजर्भ कोटा छ त्यसको बारेमा चाहिँ हुनेछ र यसको सोर्स चाहिँ आइ बुकलेट टु थाउजन्ड सेभेन्टी सेभेन हुनेछ मैले चाहिँ हुन त पहिला पनि भिडियो बनाएको थिएँ धेरैजना स्टुडेन्टले चाहिँ कन्फ्युजन भएको छ रिजर्भ कोटाको बारेमा त्यसो भए फेरि चाहिँ मैले यो भिडियो बनाइदिँदैछु तपाईँले राम्रोसँग बुझ्नु होला र यसको सोर्स भनेको टु थाउजन्ड सेभेन्टी सेभेनको बुकलेट हुनेछ त्यसो भए फर्स्ट बुझौँ कि विपन्न रिजर्भ कोटा भनेको कति पर्सेन्ट छ त्यो भनेको कस्तो खाले सिटको लागि हुन्छ त्यो चाहिँ बुझौँ विपन रिजर्भ कोटा भनेको ट्वेन्टी पर्सेन्ट सिट्स अफ रेगुलर सिट्स चाहिँ रिजर्भ गरिएको छ ट्वेन्टी पर्सेन्ट सिट्स भनेको बिस पर्सेन्ट मात्रै होइन टोटल भनेको अब रेगुलर सिटमा जति छ तपाईँले रेगुलर र फुलफी थाहा होला रेगुलर भनेको कम पैसामा पढ्ने फुलफी भनेको अलिकति बढी पैसामा पढ्ने खाले सिटहरू छन् होइन त रेगुलर सिटमा मात्रै रे हो फुल्फीतिर पाइँदैन विपन्न रिजर्भ कोटामा त रेगुलर सिटको जति छ त्यसको ट्वेन्टी सिट चाहिँ विपन्न रिजर्भ कोटाको लागि चाहिँ छुट्याइएको छ त्यसो भए त्यसमा पनि केही जातिहरू छन् त्यसो भए त्यो जातिहरू जसरी समावेशी आधारमा भर्ना लिइने बिस प्रतिशत कोटालाई शत प्रतिशत मान्ने निम्नअनुसार आरक्षण कोटा सुरक्षित गरिएको छ आरक्षणमा के के पर्छन् यो चाहिँ जातिहरू पर्ने भयो जसरी चाहिँ महिलाको लागि पहिला चाहिँ के गर्यो हन्ड्रेड पर्सेन्टको बिस पर्सेन्ट चाहिँ सिट जति आउँछ नि त्यसलाई अब हन्ड्रेड मानेर बिस पर्सेन्ट महिलाको लागि सिक्सटिन पर्सेन्ट जनजातिको लागि फोर्टिन पर्सेन्ट मधेसीको लागि नाइन पर्सेन्ट दलितको लागि नाइन पर्सेन्ट अपाङको लागि सेभेन पर्सेन्ट पिसिडिओको दुर्गम क्षेत्रको लागि सेभेन पर्सेन्ट मुस्लिमको लागि दस पर्सेन्ट थारूको लागि त्यसमध्ये कोही पनि छैन होइन त्यसको लागि समावेशीमा पर्छ भने एट पर्सेन्ट चाहिँ उहाँ अन्यको लागि हुने भयो टोटल टो टो गरेर हन्ड्रेड पर्सेन्ट भयो तर यो पर्सेन्टेज भनेको तपाईँको लागि केही पनि म्याटर गर्दैन किन किनभने यसले केही पनि हुँदैन तपाईँले जस्ट नम्बर थाहा पाउनु पऱ्यो कतिवटा सिट छ त्यसो भए सिट पदार्थमा बुझाउँ यदि तपाईँले पुल्च क्याम्पसमा हेर्नु हुन्छ भने म अहिले भन्ने छु कसले एप्लाई गर्न पाउँछ के के डकुमेन्ट चाहिन्छ होइन सबै कुरा भन्ने छु एकछिन वेट गर्नुहोस् पहिला चाहिँ हामी सिटको बारेमा बुझ्दैछौँ ठिक छ यदि मैले पुल्चो क्याम्पसको कुरा गरेँ भने पुल्चो क्याम्पसमा फ्याकल्टिजहरू के के छ सिभिल छ इलेक्ट्रिकल छ इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन छ कम्प्युटर इन्जिनियरिङ छ मेकानिकल इन्जिनियरिङ छ त्यसरी आर्किटेक्चर इन्जिनियरिङ छ निनिन अथवा ब्याचलर अफ आर्किटेक्चर भनौँ एरोस्पेस छ निन त्यसरी केमिकल छ अब यो आठवटाको लागि कतिवटा सिट छ त यदि तपाईँ सिभिलमा हेर्नुहुन्छ भने बाइसवटा सिट रहेको छ इलेक्ट्रिकलमा हेर्नुहुन्छ भने पाँचवटा रहेको छ इलेक्ट्रो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्फर्मेसनमा हेर्नुहुन्छ भने पाँचवटा रहेको छ यस प्रकार तपाईँको टोटल सिट छ के को लागि विपन्न रिजर्भ कोटाको लागि समावेशी विपन्न आरक्षण कोटाको लागि कुन क्याम्पसमा कुल्चर क्याम्पसमा त्यसो भए यो अब यो बाइसवटालाई मैले भने नि भर्खर यत्रो अब जातिहरूमा डिभाइड गरिएको छ त्यसो भए यो चाहिँ के के छ हेरौँ त महिलाको लागि चारवटा यो बाइसवटा सिटमध्ये चारवटा महिलाको लागि जान्छ आदिवासी जनजातिको लागि तिनवटा जान्छ मधेसीको लागि तिनवटा जान्छ दलितको लागि दुइटा जान्छ अपाङको लागि दुइटा जान्छ पिछडिएको क्षेत्रको लागि दुइटा जान्छ मुस्लिमको लागि दुइटा जान्छ थारूको लागि दुइटा जान्छ र अन्यमा दुइटा जान्छ यस प्रकारले हुने हो ठिक छ त्यसै गरी पनि तपाईँले हेर्न सक्नुहुन्छ कि कुनमा कतिवटा सिट रहेको छ ओके okay, मलाई आशा छ कि यो कुरा चाहिँ बुझ्नु होला नम्बर अफ सिट होइन फर विपन्न रिजर्भ रिजर्भकोटा इनपुल्चर क्याम्पस बुझ्नुभयो होला ओके okay, त्यसो भए अब चाहिँ हामी डब्लुआरसी पोखरा क्याम्पसको लागि हेरौँ त वेस्टर्न रिजनल क्याम्पस भनिन्छ त पश्चिमाञ्चल क्याम्पसको लागि तपाईँ भएको त्यहाँ फ्याकल्टिजहरू सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन कम्प्युटर मेकानिकल जियोमेट्रिक्स र अटोमोबाइल छ यो सातवटामा कतिवटा सिट रहेको छ भन्दाखेरि नि सिभिलको लागि सातवटा बाँकी दुई दुईवटा रहेको छ ठिक छ त्यसमा महिलाको लागि एक एकवटा सिट हुने हुनुभयो बाँकी चाहिँ यस प्रकार छ तपाईँले हेर्न सक्नुहुन्छ अब म चाहिँ अर्को क्याम्पसको लागि हेराउँछु इआरसी धरान इस्टर्न रिजनल क्याम्पस अथवा पूर्वाञ्चल क्याम्पस भनिन्छ त्यसमा चाहिँ भएको फ्याकल्टिज भनेको सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन कम्प्युटर मेकानिकल आर्किटेक्चर र एग्रिकल्चर छ र त्यसमा चाहिँ सिटहरू यस प्रकार छ विपन्न रिजर्भ कोठाको लागि ठिक छ जसमध्ये महिलालाई यति आदिवासीलाई यति मधेसी दलित आपाङ पिछिएको दुर्गम क्षेत्र मुस्लिम थारू र अन्यमा यति छ यस प्रकार हुने भयो अब चाहिँ यस पछाडि हेरौँ विपन्न रिजर्भ कोटा इन थापाथली काठमाडौँ क्याम्पस ठिक छ थापाथलीको लागि तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकार रहेको छ त्यसमा फ्याकल्टिज भन्दाखेरि सिभिल इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्फर्मेसन मेकानिकल आर्किटेक्चर इन्डस्ट्रियल अटोटमोबाइल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ ठिक छ यसमा सिट भनेको यस प्रकार छ र तपाईँले हेर्न सक्नुहुन्छ कहाँ कहाँ सिट रहेको छ भन्दाखेरि महिलामा छ आदिवासीमा छ मधेसीमा सिभिलमा मात्रै छ दलितको सिभिलमा मात्रै छ अपाङको सिभिलमा मात्रै छ थारूको सिभिलमा मात्रै छ र अन्यमा <coughs> सिभिलको मात्रै छ अरू चाहिँ खाली छ यसमा चाहिँ पर्दैन कोही पनि त यस प्रकार हुने भयो तपाईँले एप्लाई गर्दाखेरि पनि ध्यान दिनुपर्छ कुनमा चाहिँ सिट छ त्यसमा मतलब अप्लाई गर्नु पर्यो ओके अब चाहिँ चितवनको लागि हेरौँ चितवन अथवा रामपुर क्याम्पसको लागि होइन चितवन क्याम्पसमा आर्किटेक्चर मात्र रहेको छ र सङ्ख्या भनेको एउटा मात्रै छ र जुन चाहिँ कसको लागि हुन्छ महिलाको लागि हुन्छ विपन्न रिजर्भ कोटा महिलाको लागि मात्रै छ एउटा मात्रै छ ठिक छ त्यसो भए अब कुरो आउँछ तपाईँले यसमा अप्लाई गर्दाखेरि होइन तपाईँले के के डकुमेन्ट चाहिन्छ जा, अथवा तपाईँ के हुनुपर्छ तपाईँलाई के के डकुमेन्ट त्यसको प्रुफ चाहिन्छ जा, त्यो चाहिँ हेरौँ जा। फर्स्ट कुरो उम्मेदवारले अनिवार्य रूपमा सरकारी सामुदायिक विद्यालयमा अध्ययन गरेको हुनुपर्नेछ ठिक छ यसको प्रमाणस्वरूप कक्षा आठ नौ तथा एसएलसी एससी तको लाभदान पत्र तथा उक्त विद्यालय सरकारी सामुदायिक विद्यालय भएको भने सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा शिक्षा सम्बन्धी सम्बन्धित सरकारी निकायबाट प्राप्त प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ के छ भन्दाखेरि नि तपाईँ चाहिँ एट नाइन टेन गभर्मेन्ट स्कुलमा पढेको हुनु पर्यो ठिक छ गभर्मेन्ट अथवा कम्युनिटी स्कुल सरकारी अथवा सामुदायिक स्कुलमा पढेको हुनुपर्छ र त्यसको चाहिँ तपाईँले मार्कसिट बुझाउनु पर्ने हुन्छ त्यसै गरी तपाईँको जुन स्कुल छ सा त्यो सामुदायिक हो अथवा सरकारी हो भन्ने कुरा चाहिँ प्रुभ गराउनु पर्ने हुन्छ कहाँबाट जिल्ला शिक्षा कार्यालय अथवा शिक्षा सम्बन्धी सम्बन्धित सरकारी निकायबाट चाहिँ तपाईँले त्यो चाहिँ प्रुभ गराउँदा हुन्छ त्यो चाहिँ डकुमेन्ट चाहिने भयो त भन्न खोजेको मतलब रिजर्भ कोटामा विपन्न रिजर्भ कोटामा अप्लाई गर्दाखेरि तपाईँ चाहिँ यस प्रकारले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ एसएलसी एट नाइन टेनको कुरा भयो त्यस पछाडि यदि तपाईँ इलेभेन टुवेल्भको कुरा गर्नुहुन्छ भने कक्षा इलेभेन र टुवेल्भ वा सो सरको तहमा अध्ययन गर्दा सामुदायिक वा सरकारी विद्यालय वा त्रिभुवन विश्वविद्यालयको आङ्गिन क्याम्पसमा गरेको हुनुपर्ने अथवा नेपाल सरकार वा नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट छात्रवृत्ति प्राप्त गरेको हुनुपर्ने छ यसको प्रमाणस्वरूप कक्षा एघार र बाह्रको लभ्दा पत्र भनेको ट्रान्सक्रिप्ट तथा उक्त विद्यालय सरकारी सामुदायिक विद्यालय भएको भने सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा शिक्षा सम्बन्धी सम्बन्धित सरकारी निकायबाट प्राप्त प्रमाणपत्र तथा छात्रवृत्ति प्राप्त गरेको भए शिक्षा सम्बन्धी सम्बन्धित सरकारी निकायले निज छात्रवृत्तिमा अध्ययन गरेको प्रमाणपत्र पेस गर्नुपर्नेछ अब तपाईँले इलेभेन टुवेल्भ भनेको सरकारी अथवा सामुदायिक विद्यालयबाट पढेको हुनुपर्छ यदि त्यो हुनुहुन्न भने तपाईँ चाहिँ त्रिभुवन विश्वविद्यालयको आङिङ क्याम्पसमा पढेको हुनुपर्छ यदि त्यो पनि हुनुहुन्न भने तपाईँ चाहिँ अब एनएबीको जुन स्कलरसिप हुन्छ अथवा त्यो सरहको कुनै स्कोलरसिप नेपाल सरकारको स्कोलरसिपबाट यदि तपाईँ पढ्नु भएको छ भने छात्रवृत्तिबाट पढ्नु भएको छ भने त्यो चाहिँ हुनुपर्छ र त्यसको लागि प्रमाण के के जुटाउनुपर्छ तपाईँले तपाईँ चाहिँ इलेभेन टुवेल्भको ट्रान्सक्रिप्ट भने छि त्यो त एडमिसनको बेला सबैलाई चाहिने हो अथवा मार्कसिट बनाऊँ त्यसै गरी तपाईँ जुन पढेको कलेज छ अथवा स्कुल छ त्यो भनेको सरकारी सामुदायिक छ भने त्यसको पनि प्रुभ गराउनु पऱ्यो जिल्ला शिक्षा कार्यालयबाट अथवा जिल्ला सम् शिक्षा सम्बन्धी सम्बन्धित निकायबाट त्यसै गरी तपाईँले यदि तपाईँको यदि सरकारी छैन यदि मानव कि तपाईँले स्कोलरसिप एनिबी स्कलरसिप अथवा त्यो कुनै सरकारी स्कलरसिप पाउनु भएको छ भने त्यस्तो स्कलरसिपकोबाट तपाईँले पढ्नुभयो भन्ने कुरा पनि तपाईँले एउटा प्रुफ चाहिँ लिएर आउनुपर्ने हुन्छ सम्बन्धित शिक्षा सम्बन्धित सम्बन्धित सरकारी निकायबाट जहाँबाट एनइबीबाट तपाईँले पाउनु भयो भने त्यो एनिबीबाट एउटा लेटर चाहिन्छ त्यो स्कलरसिप पाएको लेटर भए पनि हुन्छ अथवा तपाईँले चाहिँ यो बनाउनु पऱ्यो कि त्यो स्कलरसिपमा चाहिँ तपाईँ पढ्नु संबन्� भयो ठिक छ त त्यो कुरा चाहिँ तपाईँलाई चाहिन्छ यो हुने भयो तपाईँले एकचोटि फेरि भन्न चाहेँ तपाईँले विपन्न रिजर्भ कोटामा एप्लाई गर्दाखेरि तपाईँ भनेको एट नाइन टेन सरकारी स्कुल हुनुपर्ने छ ठिक छ त्यसै गरी इलेभेन टुवेल्भ भनेको तपाईँको सरकारी कलेज अथवा कम्युनिटी कलेज हुनुपर्छ अथवा त्रिभुवन युनिभर्सिटीको आङ क्याम्पसमा पढेको हुनुपर्छ अथवा तपाईँले चाहिँ एनइबी स्कोलरसिप अथवा त्यो सहको सरकारी स्कोलरसिपमा पढेको हुनुपर्नेछ र त्यसको डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ ओके त्यस पछाडि रहेको छ तपाईँको रिक्वायर डकुमेन्ट्समा कक्षा एघार र बाह्र वा सो सरको तहमा न्यूनतम फोर्टी फाइभ प्रतिशत यदि तपाईँको पर्सेन्टेजमा छ यदि तपाईँ डिप्लोमा गर्नुभएको छ अथवा तपाईँ इलेभेन टुवेल्भले पहिला गर्नुभएको छ भने तपाईँको फोर्टी पर्सेन्ट मिनिमम आएको हुनुपर्छ पर्सेन्टेजमा यदि छ भने होइन यदि तपाईँको एनइबी पढ्नु भएको छ होइन त्यसमा चाहिँ ग्रेडिङमा छ भने सबै विषयहरूमा फाइनल ग्रेड भने पछाडि थ्योरी प्लस प्र्याक्टिकल दुवै जोडेर थ्योरीको मात्रै हेर्दैन थ्योरी र प्र्याक्टिकल दुवै जोडेर कम से कम सिगरेड सी ग्रेड अथवा सी ग्रेड भन्दा माथि हुनुपर्छ ग्रेड भए पनि ठिक छ ठिक छ त्यो हुनु पर्यो र त्यसको साथसाथै तपाईँ नियमितमै पास भएको हुनुपर्छ नियमित भनेको कस्तो पहिलो प्रयासमै भने पछाडि तपाईँले ब्याक लागेको हुनु हुँदैन तपाईँले फर्स्ट ट्रायलमै फर्स्ट चोटि नै तपाईँले पास भएको हुनुपर्छ यदि तपाईँले कुनै पनि किसिमको अब फेल भएर होइन रिएक्जाम दिनुभयो भने तपाईँले चाहिँ गाह्रो होला तपाईँले चाहिँ पाउनुहुन्न ठिक छ नियमित रूपमै पास भएको हुनुपर्छ ओके अर्को हेरौँ त्यसै गरी फोर्थ नम्बरमा रहेको छ समानुपातिक समावेशी कोटामा आरक्षणको आधारमा भर्ना हुने ठिक छ अब यो हामीले भन्यौँ नि विपन्न रिजर्भ कोटामा चाहिँ अप्लाई गर्दाखेरि विपन्न हुनेहरूले चाहिँ अप्लाई गर्न पाउँछन् सिधै गभर्मेन्टमा पढेकोले अप्लाई गर्न पाउँदैनन् विपन्न पनि हुनुपर्छ त त्यसको पनि चाहिँ तपाईँले प्रुफ गराउनु पऱ्यो कसरी गराउने हेरौँ आधारमा भर्ना हुने विपन्न आवेदकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको तोकिए बमोजिम निकायले नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप न्यून आयस्रोत भई गरिबीको रेखामुनि परेको भनी प्रमाणसहित आधार र कारण समेत उल्लेख गरी अनुसूची वन बहुजिमका त्रिभुवन विश्वविद्यालयले स्वीकृत गरेको फारमभरि सम्बन्धित निकायहरूको प्रमाणीकरण गरी उक्त फारममा आवश्यक कागजातहरूसहितको सिफारिस पत्र अनिवार्य रूपमा पेस गर्नुपर्नेछ त्यस प्रकारको छ तपाईँले चाहिँ यदि समावेशीमा पर्नुहुन्छ होइन विपन्न आरक्षण कोटामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ विपन्न हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ पर्ने हुन्छ र त्यसको लागि आइओएले चाहिँ एउटा बुकलेट प्रोभाइड गरेको छ टु थाउजन्ड सेभेन्टी सेभेन होइन त्यो बुकलेटको डाउनलोड लिङ्क चाहिँ यो भिडियोको मैले डिस्क्रिप्सनमा हालिदिएको छु अथवा तपाईँले आइएको जुन वेबसाइट छ इन्ट्रान्स डट आइओ डट इडी डट एनपी त्यसमा गएर तलतिर नोटिसेसमा रिसेन्ट नोटिसेमा गएर हेर्न सक्नुहुन्छ त्यहाँ पनि बुकलेट छ त अनुसूची वानमा चाहिँ के भनिएको छ यो फर्म छ तपाईँले चार पेजको फर्म छ एउटा यो हुने भयो अर्को यो छ अर्को यो छ अर्को यो छ त यो चार पेजको फर्म तपाईँले भरिसके पछाडि कहाँ भर्ने तपाईँको गाउँपालिका अथवा नगरपालिकामा गएर फर्म भर्नुपर्ने हुन्छ केही सिग्नेचरहरू र एउटा चाहिँ सिफारिस पत्र जसमा चाहिँ यो लेखिएको होस् कि तपाईँ चाहिँ अब गरिब रेखा मुनि पर्नुहुन्छ भनेर ठिक छ यदि त्यो कुरा छ भने तपाईँ चाहिँ विपन्न हुनुभयो यो चाहिँ प्रुफ हुन्छ त्यसो भए यो कुरा चाहिँ चाहिन्छ मैले अहिलेसम्म चारवटा कुरा भने के के भन्दाखेरि नि एट नाइन टेन भनेको एउटा सरकारी हुनुपर्छ ठिक छ यो हुने भयो त्यसै गरी इलेभेन टुवेल्भ भनेको तपाईँको सरकारी अथवा कम्युनिटी अथवा त्रिभुवन विश्वविद्यालयको आइन क्याम्पसमा अथवा एनबिए स्कोलरसिप त्यस्तो खाले पाएको हुनुपर्छ अर्को भनेको रेगुलरमै पास भएको हुनुपर्छ इलेभेन टुवेल्भ अर्को भनेको तपाईँको यसमा विपन्न हुनुहुन्छ भन्ने चा कुरा चाहिँ प्रुफ भनेको अनुसूची वानमा भएको फर्म चाहिँ आफ्नो गाउँपालिका अथवा नगरपालिकामा गएर भर्नुपर्ने हुन्छ यो चारवटा कुरा हुने भयो र यसको साथसाथै अब तपाईँले विपन्न रिजर्भ कोटामा अप्लाई गर्दाखेरि त्यसमा पनि छ नि त तपाईँ महिला हो कि अपाङ हो कि के हुनुहुन्छ मधेसी हुनुहुन्छ कि दलित हुनुहुन्छ त्यो कुराहरू छ नि त त्यसको पनि प्रुफ चाहिन्छ महिलाको लागि प्रुफ चाहिँदैन महिला, महिला त तपाईँले तपाईँको जेन्डर भनेर लेखेकै हुन्छ होइन त्यहाँ त्यही भएर चाहिँ ते महिलाको लागि प्रुफ चाहिँदैन अरू कुराहरूको लागि जसरी हेरौँ त समानुपातिक समावेशी कोटामा आरक्षणको आधारमा भर्ना हुने विपन्न आवेदकहरूमध्ये अपाङले राष्ट्रिय अपाङ महासङ्घ वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट बुझ्नुभयो यदि तपाईँ अपाङमा अप्लाई गर्दै हुनुहुन्छ भने यदि तपाईँ अपाङ हुनुहुन्छ भने तपाईँले एउटा प्रुफ जम्मा गर्नुपर्ने हुन्छ त्यो भनेको राष्ट्रिय अपाङ महासङ्घ वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट ठिक छ त्यहाँबाट लिएर आउनु पऱ्यो यदि तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँले एउटा एउटा तपाईँले केही पेस गर्नुपर्ने हुन्छ प्रमाणपत्र त्यसै गरी दलितले राष्ट्रिय दलित आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट आफू दलित हो भनेर प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ पिछडिएको दुर्गम क्षेत्रका व्यक्तिले सम्बन्धित गाउँपालिका तथा नगरपालिकाबाट अब तपाईँ पिछडिएको दुर्गम क्षेत्रको हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ यदि कोही मधेसी हुनुहुन्छ भने उहाँले चाहिँ मधेसी समुदायबाट प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ त्यसै गरी थारू समुदाय तथा मुस्लिम समुदायका व्यक्तिले सम्बन्धित जिल्ला होइन मधेसी समुदाय थारू समुदाय र तथा मुस्लिम समुदायका व्यक्तिले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सोको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ त मधेसी त्यसै गरी थारू र मुस्लिम उहाँहरूले चाहिँ के गर्नु होला सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट जिल्ला शिक्षा कार्यालयमा गएर तपाईँले चाहिँ त्योको प्रमाणपत्र लिएर तपाईँले चाहिँ पेस गर्नुपर्ने हुन्छ र यो डकुमेन्ट जुन छ नि तपाईँ विपन्न हो त्यसै गरी तपाईँ दलित हो अथवा यो न, के अपाङ हुनुहुन्छ अथवा चाहिँ मधेसी हुनुहुन्छ अथवा तपाईँ पिसिडिओको दुर्गम क्षेत्रबाट हुनुहुन्छ यो कुरा चाहिँ कहाँ बुझाउनुपर्छ जुन क्याम्पसमा चाहिँ तपाईँ अप्लाई गर्नुहुन्छ नि त्यही क्याम्पसमा चाहिँ तपाईँले आफै गएर अथवा आफ्नो साथीभाइहरूलाई पठाएर त्यो चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ अनलाइन फर्म त भर्ने हो तर यो डकुमेन्ट भनेको तपाईँले त्यहीँ गएर बुझाउनु पर्ने हुन्छ एउटा यो भयो त्यसै गरी अनुसूची वानको जुन फर्म छ यो फर्म चाहिँ तपाईँले त्यहीँ गएर बुझाउनु पर्ने हुन्छ अब पुल्चकमा अप्लाई गर्नुहुन्छ भने पुल्चकमै गएर बुझाउने यदि तपाईँ थापाथलीमा अप्लाई गर्नुहुन्छ भने थापाथलीमै गएर बुझाउने यदि तपाईँ डब्लुआरसीमा हुनुहुन्छ अप्लाई गर्न चाहनुहुन्छ भने डब्लुआरसी इआरसीमा भने इआरसी अथवा चितवनमा अप्लाई गर्न चाहनुहुन्छ भने चितवनमा त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ त यस प्रकारको कुरा रहेको छ होइन मलाई लाग्छ बुझ्नुभयो होला यो कुराहरू होइन त्यसो भए यही नै हो हाम्रो विपन्न रिजर्भ कोटामा यति नै कुराहरू छ होइन र यदि तपाईँले यसमा केही कुरा कन्फ्युजन अझै पनि छ भने यो भिडियोमा कमेन्ट गरेर सोध्नु होला होइन अथवा भने तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ इमेल एड्रेस सायद यो भिडियोको डिस्क्रिप्सन मैले हालिदिएको छु ब्रिज किशोर प्रसाद वान नाइन्टी सिक्स एट द रेट जिमेल डट कम रहेको छ होइन त्यहाँबाट पनि सोध्न सक्नुहुनेछ सा। आशा छ बुझ्नुभयो होला यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर